नमस्ते, दिस इज रिया। विजय दशमीको मङ्गलमय शुभकामना। आज हामी दशैंको स्पेशलमा कुखुराको मासु बनाउन गइरहेका छौँ। अब इन्ग्रेडियन्ट्सबाट सुरु गरौँ है त। मैले यहाँ लिएको छु बोन इन चिकन, यहाँ छ लसुन अदुवाको पेस्ट, जिराको गेडा, धनियाको गेडा, दालचिन, दुईटा रातो खुर्सानी, अनि यहाँ छ सुकमेल, एउटा जावित्री र ल्वाङ। मैले यहाँ लिएको छु टमेटोज अनि त्यसपछि अनियन्स। रिमेनिङ इन्ग्रेडियन्ट्स चाहिँ मैले यहाँ लिएको छु धनिया, बेसार, रातो खुर्सानी, हरियो खुर्सानी, नुन, करी पत्ता, पानी, घरमै बनाएको घिउ। अनि मैले दसैँ स्पेसल भएकोले चाहिँ मैले तोरीको तेलमा बनाउन लागेको छु। हजुरहरूले अरू भेजिटेबल ओइल युज गरे पनि हुन्छ। अब चिकन करी बनाउनतर्फ लागौँ है त। मैले यहाँ लिएको छु एउटा कराई, मैले हिट चाहिँ लो मिडियममा राखेको छु। अब हेर्नुहोस् त, यो सबै यो कराईमा राखिदिनु होला, तेल नराखिकन। अब हामी यसलाई 2 मिनट जति यसरी नै रोस्ट गर्छौँ। 2 मिनट भइसकेको छ, कलर पनि अलिकति चेन्ज भयो। अब म हिटलाई बन्द गर्छु अनि एउटा बोलमा यसलाई ट्रान्सफर गर्छु अनि यो सेलाइसकेपछि चाहिँ हामी यसलाई ब्लेन्ड गर्छौँ। यहाँ लिएको छु एउटा कराई, यसमा मैले तेल राखिसकेको छ अनि तेल हिट भइसकेपछि चाहिँ हामी यसमा चिकन राख्छौँ। चिकन राख्ने बेलामा चाहिँ अलिक केयरफुल हुनु, त्यो छिटकाउन सक्छ। सो हेर्नुहोस् त, यसरी बन्द गर्नु होला। अब यसलाई हामी 3-4 मिनट हाईमा फ्राई गर्छौँ। मैले यो चिकनलाई ठ्याक्कै 5 मिनट फ्राई गरेँ। पानी अलिकति सुक्न अलिकति टाइम लागेकोले मैले 5 मिनटसम्म गरेँ। पानी सबै सुकिसकेको छ, यो सबै नसुकेसम्म फ्राई गर्नु होला। अब चाहिँ सबै यसलाई हामी एउटा बोलमा ट्रान्सफर गर्छौँ। अघि भुटेको सबै मसलाहरूलाई हामी ग्राइन्ड गर्छौँ। भइसकेको छ। अब यसलाई म एउटा बोलमा ट्रान्सफर गर्छु नि यो पनि सिद्धेपछि अनि अर्को स्टेपमा जान्छ। हेर्नुहोस् त, मैले त्यही कराईमा तेल थपेको छु अनि तेल तातिसकेपछि हामी यसमा करी पत्ता राख्छौँ। त्यो केयरफुल हुनु है। मैले हिट चाहिँ मिडियममा राखेको छु। अब ग्रिन चिली पनि यसमा एड गर्छौँ। अब हामी यसमा खुर्सानी र बेसार पनि यसमा राख्छौँ। त्यो राख्नाले कलर करीको राम्रो आउँछ। मसला राख्ने बेलामा चाहिँ हिट अलिकति कमै गर्नु, बिकज मसला डढ्ने सम्भावना हुन्छ। राम्रोसित यसमा मिक्स गरिदिनुहोस्। हेर्नुहोस् त, कलर कस्तो राम्रो आउँछ। अझै पर्खिरहेछ भने चाहिँ यसरी छोपे हुन्छ। अब यो 30 सेकेन्ड जति गर्नुहोस् अनि हामी यसमा प्याज राख्छौँ। प्याज राखेर यसलाई राम्रोसँग हामी फ्राई गर्ने। त्यो गर्नलाई चाहिँ फ्यु मिनट्स लाग्छ प्याजको कलर टर्न हुनको लागि। अब हामी 4-5 मिनट यसलाई प्याजलाई यसरी खोलेर नै मिडियम हाई हिटमा पकाउँछौँ। हेर्नुहोस् त, प्याज हामीले यो 5 मिनट फ्राई गऱ्यो, सबै लाइट भइसकेको छ कलर। अब यसमा हामी जिन्जर गार्लिक पेस्ट राख्छौँ। यो राखेर पनि 30 सेकेन्ड जति हामी यसलाई मिक्स गर्ने। अनि त्यसपछि हामी यसमा गोलभेडा राख्छौँ। अब गोलभेडालाई चाहिँ अलिकति छिटो पकाउनको लागि हामी यसमा नुन राख्छौँ। अब हामी गोलभेडालाई मिडियम हाई हिटमा यसरी छोपेर लिडले राखेर यसलाई नगलेसम्म पकाउँछौँ। त्यसको लागि युजुअली 5-6 मिनट जति लाग्छ। हेर्नुहोस् त, 6 मिनट भइसकेको छ, सबै गलिसकेको छ। मैले बिचमा यसलाई 2 चोटि चलाएँ। हजुरहरू पनि ओकेजनली स्टर गर्नु होला। अब यसमा हामी पानी राख्छौँ। पानी चाहिँ इट्स कम्प्लिटली अप टु यु, हजुरलाई कति ग्रेभी अथवा झोल मनपर्छ भनेर। ग्राइन्ड गरेको मसला पनि राख्छु। ग्राइन्ड गरेको मसला र यतिकै मसला राख्नेमा धेरै नै डिफरेन्स छ। स्वाद र त्यो बास्ना आउने नै इट मेक्स सच अ ह्युज डिफरेन्स। सो यो दसैँको स्पेसलमा चाहिँ हजुरहरू पनि ग्राइन्ड गरेर बनाउनु होला। अब यसमा हामी चिकन राख्छौँ। चिकन राख्दा चाहिँ बिस्तारै राख्नु होला, फेरि छिटका आउने सम्भावना हुन्छ। हामी चिकनलाई छोपेर मिडियम हिटमा 20-22 मिनटको लागि पकाउँछौँ। बिचमा तपाईँहरू यसलाई ओकेजनली स्टर गरिराख्नु होला।
20 मिनट्स भइसक्यो। मैले बिचमा 2-3 चोटि चेक गरिरहेको थिएँ। हेर्नुहोस् त हाम्रो चिकन रेडी भयो। अब यसमा हामी घिउ राख्छौँ। घिउ चाहिँ अभियसली अप्सनल छ, तर दसैँको ओकेजन हो होइन, म चाहिँ यसमा घिउ जरुर राख्छु। घिउ राखेर राम्रोसँग मिक्स गर्नु होला। अब हामी लास्टमा चाहिँ यसलाई धनियाँले गार्निस गर्छौँ। एकचोटि मिक्स गरौँ। अब हामी हिट बन्द गर्छौँ अनि एउटा भाँडामा यसलाई ट्रान्सफर गर्ने। हेर्नुहोस् त हाम्रो दसैँ स्पेसल चिकन करी रेडी भइसकेको छ। हामीले चाहिँ यो चिकन करीलाई अलिकति डिफ्रेन्ट तरिकाले बनाएका हो दसैँ भएकोले। सो वन्स अगेन रियाज किचनबाट सबैजनालाई विजय दशमीको मङ्गलमय शुभकामना। थ्याङ्क यू फर वाचिङ, थ्याङ्क यू फर यर सपोर्ट। हजुरलाई मन पर्यो भने मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। वन्स अगेन थ्याङ्क यू, गुड बाई।